नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 30 गते शनिबार, साउन शुक्ल पक्षको षष्ठी तिथि, सन् 2021 अगस्त 14 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ग्रामीण र दुर्गम क्षेत्रमा खोप अभियान अझै सुस्त, कोरोनाबाट बच्न खोपसँगै जनस्वास्थ्यका मापदण्ड पालना गर्नु अनिवार्य। कोभिड-19सँग कसरी लड्ने भन्दाखेरि अब ब्याट र बल भन्दा पनि मास्क लाउने, सेनिटाइज गर्ने, आफ्नो हातहरू, भौतिक दूरी कायम गर्ने। अफगानिस्तानको घरेलु द्वन्द्वले त्यहाँ कार्यरत नेपाली जोखिममा, नेपालीको सुरक्षा र उद्धारको पहल गर्न ढिलाइ। कोभिड प्रभावितलाई मौद्रिक सुविधामा निरन्तरता, शेयर कर्जामा कडाई। अफगानिस्तानको सीमा क्षेत्रमा पाकिस्तानी र अफगानी सेनाबीच झडप, केही बेर अश्रु ग्यास र लाठीचार्ज। र भारत विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्डको खराब सुरुवात, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्डले आर्सेनललाई हरायो। काया कैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमण विरुद्ध खोप अभियान चलिरहे पनि दुर्गम क्षेत्रका नागरिकले अझै पनि सहज तरिकाले खोप पाउन सकेका छैनन्। सरकारले शहरी क्षेत्रमा खोप अभियान द्रुत गतिमा अघि बढाए पनि ग्रामीण र दुर्गम क्षेत्रमा खोप अभियान अझै सुस्त गतिमा छ। यसका कारण दूरदराजका बहुसंख्यक नागरिक खोपबाट वञ्चित छन्। हिजोसम्मको तथ्याङ्कमा बागमती प्रदेशमा 13,56,618 जनाले पूर्ण खोप लगाउँदा कर्णाली प्रदेशका 1,14,304 जनाले मात्रै पूर्ण खोप लगाएका छन्। कर्णाली प्रदेशमा जनसंख्या थोरै भए पनि बागमती प्रदेशको तुलनामा त्यो प्रदेशमा खोप लगाउने संख्या निकै कम हो। अहिले पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयार पारेको खोप प्राथमिकता योजना अनुसार खोप अभियान सञ्चालन हुन सकेको छैन। सोर्स फोर्स रोकिन नसक्दा लक्षित समूहभन्दा बाहिरका नागरिकले समेत खोप लगाइरहेका छन्, तर सरकारले निगरानी बढाउन सकेको छैन। काया कैरनमा अब चाहिँ कोरोना क्याप्सुलको पालो। साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोनाको यो 42औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू हिजो सकिएको साताव्यापी मास्क अभियानको महत्वका विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का। अघिल्लो शनिबार सुरु भएको साताव्यापी मास्क अभियान हिजो सकियो। यो अभियानलाई सफल पार्न धेरै नागरिक अघि सरे, तर पनि अभियान चलिरहेका 7 दिनमा कोरोनाका कारण करिब 200 नेपाली नागरिकको ज्यान गयो। के थाहा, मास्क लगाएको भए आज उनीहरूको परिवार शोकमा पर्ने थिएन कि? मास्क लगाउन किन आवश्यक लाग्छ त? क्रिकेटर पारस खड्कालाई सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। मास्क लाउने हो भने चाहिँ एकदमै हामी बच्न सक्छौँ। मास्कलाई चाहिँ एकदमै फुल फ्लेज प्रायोरिटीका साथ हामीले भनौँ न प्रमोट गर्नुपर्छ र आशा गर्छौँ कि मास्क भनेको फेरि पुरा मास्क लाउनु पर्यो, यो होइन कि आधी मास्क। हाम्रो आधी मास्क लाउने बानी पनि छ अलिकति, होइन? सो पुरा मास्क लगाएर आफूलाई कोभिड-19बाट बचाउँ। क्रिकेट होस्, फुटबल होस् या भलिबल, समूहले खेल्ने खेलमा हरेक खेलाडीको बल, बुद्धि र विवेकको सही तालमेलबाट जित हासिल हुन्छ। नेपालले क्रिकेटमा पाएको सफलता सामूहिक तालमेलको उदाहरण हो। कोरोना विरुद्धको अभियान पनि सामूहिक प्रयासबाट मात्र सफल हुन्छ। एकजनाले मास्क नलगाए पनि कोरोनाले जित्छ। कोरोना क्याप्सुलको दोस्रो डोजमा सुनौ क्रिकेट र कोरोनाको कुरा। जसरी भनौँ नेपाल क्रिकेट आज यति धेरै कडा मेहनत गरेर खेलाडीहरूको जुन परिश्रम, जोस जाँगरले हामी डिभिजन 5बाट मेहनत गरेर एउटा दृढ सङ्कल्प लिएर लड्यौँ ग्राउन्डमा। त्यो लड्दा आज नेपाल क्रिकेट एउटा राम्रो स्थानमा पुगेको छ। त्यसैले अब कोभिड-19सँग पनि जुन अहिलेको अवस्थामा विगत 2 वर्षदेखि हामी लड्नु परेको परिस्थिति छ, यो परिस्थितिमा पनि लड्नको लागि चाहिँ हामीले क्रिकेट ग्राउन्डमा मेहनत गरेर नेपाल क्रिकेटलाई माथि पुर्यायौँ। अब कोभिड-19सँग नै हामी लड्नुपर्ने बेला चाहिँ कोभिड-19सँग कसरी लड्ने भन्दाखेरि अब ब्याट र बल भन्दा पनि मास्क लाउने, सेनिटाइज गर्ने, आफ्नो हातहरू, भौतिक दूरी कायम गर्ने, यो सब कुराहरू गरेर चाहिँ मलाई लाग्छ हामीहरूले भनौँ न कोभिड-19लाई चाहिँ च्यालेन्ज र टक्कर दिन सक्छौँ र कोभिड-19बाट बच्न पनि सक्छौँ। क्रिकेटमा जति धेरै छक्का र चौका हान्न सक्यो उति जितको नजिक पुगिन्छ। कोरोना विरुद्धको मास्क अभियानमा चाहिँ चौका र छक्का कसरी हान्न सकिएला त?
सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। कोभिड-19लाई हामीले बल हाने जसरी हटाउने हो भने चाहिँ आगामी दिनमा सबैले एउटा जिम्मेवार नागरिक भएर प्रुभ गर्नको लागि भए पनि मास्क लाउने र भ्याक्सिनेसन लगाउनको लागि आफ्नो भनौँ नामहरू दर्ता गर्नेदेखि लिएर जब नजिकको केन्द्रमा खोप आउन छ गएर खोप लगाएर आफ्नो परिवार, आफ्नो सोसाइटी, आफ्नो कन्ट्रीलाई नै कोभिड-19बाट सुरक्षित गर्न सक्छौँ। मास्क अभियान सकिए पनि सही तरिकाले मास्क लगाउने बानी पार्न धेरैलाई अझै असजिलो नै छ। सही तरिकाले मास्क लगाउने बानी कसरी पार्ने त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। नाकभन्दा माथि र मुख कम्प्लिटली छोपिने गरी लाउनु पर्यो। अब अलिकति बानी पनि बचाल्नु पर्ने छ। मलाई लाग्छ लास्ट 2 वर्षमा त बानी परि पनि सक्यो होला। जुन हाम्रो मेडिकल मास्कहरू छ त्यो अझ बढी प्रभावकारी छ कोभिड-19 को भाइरसबाट बच्नको लागि। र युवा वर्गहरूले चाहिँ एउटा कुरा के सिक्नुपर्ने र सिकाउनु पर्ने छ भने अहिलेको हाम्रो युवा जनसङ्ख्या भनेको शिक्षित अलिकति कुराहरू बुझ्ने गर्ने भएको भएर आफ्नो घर परिवारमा आफ्नो आमा बुवा, हजुरबुवा, हजुरआमा सबैले साथीभाइलाई पनि के गर्ने के नगर्ने मलाई लाग्दैन भनेर चाहिँ कहिले पनि सोच्नु भएन। धेरै जस्तो मैले पनि चिनेको मान्छेहरू जसले मलाई लाग्दैन भनेर सोच्दा सोच्दै परिवारको अरू सदस्यमा पनि कोभिड-19 संक्रमण भएर चाहिँ त्यसले एकदम नराम्रो रिजल्टसम्म आएको छ। त्यसले गर्दा रेस्पोन्सिबल हौँ र आफ्नो जिम्मेवारी लिएर आफ्नो वरिपरि साथीभाइ परिवारलाई पनि अपनाउनु पर्ने जुन नियम कानुन छ त्यसलाई चाहिँ आफू पनि गरौँ र अरूलाई पनि सिकाउँ। एक साताको मास्क अभियान त सकियो, तर कोरोनाको महामारी भने दिनदिनै बढिरहेकै छ। त्यसैले मास्क लगाउन नभुलौं, किनकि मास्क नै यो महामारीसित जुझ्ने असरदार हतियार हो। नाक र मुख डम्म छोपिने गरी मास्क लगाएर भिडभाडमा नगएर, भिडभाड नगरेर तथा हात, नाक र मुखको सरसफाई गरेर आफूलाई र आफन्तलाई कोरोनाबाट जोगाउन सकिन्छ। आजको क्याप्सुलका डोजहरूका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ग्रामीण र दुर्गम क्षेत्रमा खोप अभियान अझै सुस्त, कोरोनाबाट बच्न खोपसँगै जनस्वास्थ्यका मापदण्ड पालना गर्नु अनिवार्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अफगानिस्तानको घरेलु द्वन्द्वले त्यहाँ कार्यरत नेपाली जोखिममा परेका छन्। छिमेकी भारत सहित विश्वका सबैजसो देशले आफ्ना नागरिक फर्काउन थाले पनि नेपालले अहिलेसम्म त्यस्तो पहल गरेको छैन। अफगानिस्तान नेपालको वैधानिक रोजगार गन्तव्य हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमका अनुसार अफगानिस्तानमा 14,565 नेपाली कार्यरत छन्। कुन कम्पनीमा कति छन् भन्ने तथ्याङ्क लिइसकेका छौं। उद्धार कसरी गर्ने भन्ने छलफल भइरहेको छ। उहाँले भन्नुभयो, उहाँका अनुसार धेरैजसो नेपाली सुरक्षा गार्डका रूपमा कार्यरत रहेका र उनीहरू सुरक्षित रूपमा ग्रीन जोनमा छन्। श्रम स्वीकृति बिना अफगानिस्तानमा पुगेका नेपालीको संख्या नेपाल सरकारलाई प्रष्ट जानकारी छैन। अवकाश प्राप्त उपरति तथा भू राजनीतिक जानकार विनोद बस्न्यात अफगानिस्तानमा आउन सक्ने समस्यालाई मध्यनजर गर्दै त्यहाँ कानूनी वा गैर कानूनी रूपमा पुर्याइएका नेपालीको सुरक्षालाई उच्च प्राथमिकता दिएर संरक्षण वा उद्धार गर्न सरकार तत्कालै सक्रिय हुनुपर्ने बताउनुहुन्छ। नेपाल सरकारले अहिले नै पहल गर्नुपर्छ, नत्र ढिलो हुन सक्छ उहाँ भन्नुहुन्छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अफगानिस्तान हेर्ने नयाँ दिल्ली स्थित नेपाली दूतावाससँग सम्पर्क भइरहेको पनि बताउनु भएको छ। लम्सालले दिल्लीबाट अफगानिस्तानमा रहेका नेपाली कामदारसँग सम्पर्क गर्दा उनीहरूले आफू सुरक्षित रहेको जानकारी दिएको पनि बताउनु भएको छ। नेपालीहरूले पनि आफूहरू सुरक्षित रहेको बताएका छन्। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीले भन्नुभयो, नेपाली नागरिकको सुरक्षा तथा घर फिर्तीको प्रबन्ध मिलाउन आवश्यक संवाद भइरहेको छ। 20 वर्षमा तालिबानसँगै काबुल फर्कँदै त्रास, श्रम स्वीकृति लिएर पुगेका 14,565 सहित नेपालीको सुरक्षा र उद्धारको पहल गर्न ढिलाइ भन्दै कान्तिपुर दैनिकले खबर लेखेको छ।
कोभिड महामारी नियन्त्रण र रोकथामका लागि गरिएको निषेधाज्ञाका कारण व्यवसाय प्रभावित भएर ऋणको सावा ब्याज तिर्न नसकेका ऋणीले थप 6 महिना म्याद पाएका छन्। मासिक त्रैमासिक किस्ता वा अरू सावा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकको वित्तीय स्थिति बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुससम्म भुक्तानी म्याद थप्न सक्ने व्यवस्था गरिने हिजो सार्वजनिक गरिएको चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गरेको मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रदान गरेका ऋणी फर्म, कम्पनी वा संस्था लगातार 3 वर्षसम्म खुद नोक्सानीमा रहे मात्र सूक्ष्म निगरानी वर्गमा राख्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। महामारीबाट अति प्रभावित क्षेत्रमध्ये बाह्य पर्यटकमा निर्भर व्यवसायी ऋणीको हकमा 2079 असारसम्म पाक्ने ब्याजको छुट्टै हिसाब राखिने भएको छ। मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्था मार्फत लिइने शेयर कर्जामा कडाई गरिएको छ। शेयर धितोमा राखेर लिने कर्जाको सीमा यथावत राखिए पनि व्यक्ति वा संस्थाले बैंक तथा वित्तीय संस्थाबाट लिने कर्जामा सीमा तोकिएको छ। अब एक व्यक्ति वा संस्थाले शेयरमा लगानी गर्न समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोड रुपियाँसम्म र एक संस्थाबाट अधिकतम 4 करोड रुपियाँसम्म मात्र कर्जा लिन सक्नेछन्। यसअघि यस्तो सीमा थिएन। राष्ट्र बैंकले कृषि क्षेत्रमा प्रवाह कर्जा नोक्सानी व्यवस्थामा लचक नीति कार्यान्वयन गर्ने बताएको छ। यस्तै विद्युतीय भुक्तानीको सीमा बढाउने घोषणा गरिएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिले कोभिड पछिको पुनरुत्थानमा सकारात्मक प्रभाव पार्ने निजी क्षेत्रले बताएको छ। विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेसन बनाउन बैंकले सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिएको हो। अब यस्तो कर्जामा पुनर्कर्जा उपलब्ध हुनेछ। यसको ब्याज दर बढीमा 5% हुन्छ। थोक र खुद्रा कारोबार गर्ने लघु वित्त वित्तीय संस्थाले गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी भएर लघु वित्त वित्तीय संस्थाका रूपमा काम गर्न सक्नेछ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब विदेशको खबर। अफगानिस्तानको सीमा क्षेत्रमा पाकिस्तानी र अफगानी सेनाबीच झडप भएको छ। गैराती चमन स्पेन बोर्डरमा 56 वर्षका एकजना व्यक्तिको ज्यान गएको विषयलाई लिएर दुवैतर्फका सेनाबीच झडप भएको बीबीसीले जनाएको छ। ती व्यक्तिको अफगानिस्तानको सीमा क्षेत्रभित्र जाने क्रममा हृदयघातका कारण ज्यान गएको थियो। ती पाकिस्तानका नागरिक थिए। उनलाई पाकिस्तान फिर्ता पठाउनका लागि सीमा खोल्न माग गरेपछि झडप शुरू भएको थियो। केही बेर अश्रु ग्यास र लाठीचार्ज समेत भएको थियो। चमन स्पिन बोर्डर पाकिस्तानबाट अफगानिस्तान जाने सबैभन्दा व्यस्त बजार हो। यो बोर्डरको अफगानिस्तानतर्फको भूभाग तालिबान लडाकुले कब्जा गरेको छ। तालिबानले कब्जामा लिएसँगै भिसा बिना आवतजावत गर्न पाउने नियम खारेज गरिएको छ। अब खेल खबर। घरेलु टिम इङ्ल्यान्डले भारत विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा खराब सुरुवात गरेको छ। लर्ड्समा जारी टेस्टको दोस्रो दिनको खेल सकिँदासम्म इङ्ल्यान्डले 3 विकेट गुमाएर 118 रन जोडेको छ। दोस्रो दिनको खेल सकिँदासम्म पहिलो इनिङ्समा इङ्ल्यान्ड 246 रनले पछि रहेको छ। 5 खेलको टेस्ट सिरिज अन्तर्गत वर्षाले प्रभावित पहिलो टेस्ट बराबरीमा सकिएको थियो। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजनको पहिलो खेलमा ब्रेन्टफोर्डले आर्सेनललाई 2-0 गोल अन्तरले हराएको छ। आज बिहान भएको खेलमा ब्रेन्टफोर्डले आर्सेनललाई 2-0 गोल अन्तरले हराएको हो। गएको सिजनमा म्यानचेस्टर सिटीले उपाधि जितेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। निर्धारित समयमा महाधिवेशन गर्न नसक्दा वैधानिकता गुमाउने अवस्थामा रहेको सत्तारूढ दल कांग्रेसमा 14औं महाधिवेशन तत्काल गर्ने कि नगर्ने भन्ने विवाद सुरु भएको छ। 2 दिनदेखि चलिरहेको केन्द्रीय कार्यसमिति बैठकमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा पक्षका नेताहरूले महाधिवेशन कम्तीमा 6 महिना पर सार्नुपर्ने तर्क गरेपछि विवाद चर्किएको हो। कोभ्याक्स संघको लागत साझेदारी मार्फत विश्व बैंकको वित्तीय सहयोगमा मोडर्ना खोपको 40 लाख मात्रा खरिद गर्न गाविसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बनेको छ। सम्झौतासँगै नेपालको कोरोना विरुद्धको खोपको पुँजीको विविधीकरण र सुदृढीकरण भएको विश्व बैंकले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले कोभ्याक्स लागत साझेदारी कार्यक्रम अपनाउने नेपाल सुरुवाती देशमध्येको एक भएको बताउनुभयो। उहाँले चुनौतीपूर्ण परिस्थितिका बावजुद नेपालका लागि सुरक्षित र अत्यन्तै प्रभावकारी खोप ल्याउन सम्झौता तय गर्न सफल भएकोमा निकै खुसी
बेसी लागेको बताउनुभयो। माओवादी केन्द्रले वैशाखभित्रै हुने स्थानीय निर्वाचन त्यसपछिका प्रदेश र संघीय निर्वाचनलाई केन्द्रमा राखेर पार्टीलाई राजनीतिक सांगठनिक रूपमा पुनर्जीवन दिने प्रयास थालेको छ। त्यसका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4-5 वटा विकल्प सहितको मार्गचित्र समेत कोर्नु भएको छ। भाषासँगै पहिचान लोप हुने डरले हेटौडाको चेपाङ समुदायका अगुवाहरू गाउँ गाउँमा पुगेर भाषा संरक्षण र सम्वर्धन सम्बन्धी प्रशिक्षण चलाउन थालेका छन्। चेपाङ समुदायको अहिलेको पुस्ताले चेपाङ भाषा बोल्न र बुझ्न छाडेकाले उनीहरूलाई त्यसबारे ज्ञान दिन यस्तो कदम चालिएको नेपाल चेपाङ संघले जनाएको छ। संघ र हिमाली आदिवासी मञ्चको संयुक्त आयोजनामा चितवनको कालिका 3 मा भाषा प्रशिक्षण तालिम सम्पन्न भएको छ। अघिल्लो सरकारले ल्याएका 15 वटा अध्यादेशलाई छलफलमै नलगी सरकारले संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संसद अधिवेशन सुरु भएको 26 दिनमा 9 वटा बैठक बस्दा पनि सरकारले अध्यादेश छलफलका लागि लगेको छैन। संविधानको धारा 114 मा पहिलो बैठकमा पेश गरिएका अध्यादेशलाई संसदले स्वीकार गरेमा 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने र अस्वीकार गरे स्वतः निष्क्रिय हुने प्रावधान छ। 15 वटा अध्यादेश संसदको साउन 3 को बैठकमा पेश गरिएका थिए। अब 34 दिनभित्रमा प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुन्छ। कोरोना संक्रमणकै बीच बाढी पहिरो समेत थपिएपछि सिन्धुपाल्चोकमा पर्यटकीय चहल पहल ठप्प बनेको छ। केही वर्ष यता स्थानीय तहहरू विभिन्न पर्यटकीय स्थलको पुनर्निर्माण र त्यहाँसम्म पुग्ने सड़क यातायात सेवा सहज बनाउने प्रयासमा थिए, तर यो बर्खामा बाढी पहिरोले बनेका विभिन्न संरचना र सड़क समेत छेदविच्छेद पारेको छ। पर्यटन मन्त्रालयको देशको 100 गन्तव्य स्थलमा परेको भोटेकोशी र सुनकोशी नदीमा र्याफ्टिङ र बन्ची जम्प न्यून आन्तरिक पर्यटकीय भरमा जेनतेन रहेका छन्। र बालुवाटारमा प्रधानमन्त्री आवास निर्माण सुरु भएको 2 वर्ष नपुग्दै 82% काम सकिएको छ। यसबीचमा कोरोना महामारीका कारण नियमित काम गर्न र कामदार तथा निर्माण सामग्री जुटाउन समस्या झेल्नु परेको भए पनि अब 6 महिनाभित्र भवन तयार हुने शहरी विकास मन्त्रालयले जनाएको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री प्रतिनिधि सभाका उपसभामुख राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि आवास निर्माण पनि 2 वर्ष नपुग्दै भौतिक प्रगति 62% छ। जति ठूलो शक्ति केन्द्र उति चाँडो निर्माण भनेर आजको कान्तिपुरले खबर छापेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। जेलको साथी जेल भरिलाई, रेलको साथी रेल भरिलाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। ग्रामीण र दुर्गम क्षेत्रमा खोप अभियान अझै सुस्त। कोरोनाबाट बस्न खोपसँगै जनस्वास्थ्यका मापदण्ड पालना गर्नु अनिवार्य। अफगानिस्तानको घरेलु द्वन्द्वले त्यहाँ कार्यरत नेपाली जोखिममा, नेपालीको सुरक्षा र उद्धारको पहल गर्न ढिलाइ। कोभिड प्रभावितलाई मौद्रिक सुविधामा निरन्तरता, शेयर कर्जामा कडाई। अफगानिस्तानको सीमा क्षेत्रमा पाकिस्तानी र अफगानी सेना बीच झडप, केही बेर अश्रु ग्यास र लाठीचार्ज। र भारत विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्डको खराब सुरुवात। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्डले आर्सेनललाई हरायो। अब कार्टुन। कान्तिपुरमा अबिनले केही दिन अगाडि बनाउनु भएको कार्टुन लिएका छौँ। एमालेको एकता प्रयास भ्यागुताको धार्नी पुर्याउन जस्तै शास्ति भयो भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एमाले भनेर लेखिएको ठाउँमा केही नेताहरू गफ गर्दैछन् अनि एउटाले भन्दैछ उहाँले कुटौँ भन्नुहुन्छ, तपाईँले फुटौँ भन्नुहोस्, म जुटौँ भन्छु, यति भएपछि त हाम्रो गुट पूर्ण हुन्छ क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।